आउनको लागि आयो भन्नु पर्छ त्यो आउनको लागि आयो त्यति पुरा हुँदैन यो नीति त कार्यक्रम र बजेटमा प्राथमिकतामा राख्नु भएको छ कि छैन प्राथमिकतामा त छ तर त्यसले चाहिँ नि विशेष प्राथमिकतामा छैन है हैन कस्तो हो भने 43-44 करोडको आयोजना नगरपालिकाले आफैले गर्न सक्ने कुरै भएन सङ्घीय सरकार प्रदेश सरकारलाई आग्रह गरेको सङ्घीय सरकारले 3,33,00,000 कति पैसा हालिदिनु भएको छ अब त्यो भनेको कति पैसा हो कति पर्सेन्ट हो 7-8% होला होइन अब हामीले चाहिँ नि नगरपालिकाको चाहिँ बजेट हेर्नु भएको छ अहिले लगभग चाहिँ नि घाटाको बजेट प्रस्तुत गर्दैछौँ हामी बजेट घाटाको गर्नुभएको छ प्रस्ताव गर्दैछौँ हामी त्यसो भने अनि म देख्दिनँ त्यस्तो चाहिँ अब आएको बजेटको काम त होला तर निर्माण सम्पन्न हुनलाई धेरै समय पुग्नुपर्छ बसपारतिर केन्द्रित रहनु बसपारको विषयलाई अलिकति अब तपाईँको नेतृत्वले कसरी काम गर्छ होइन मैले त अनियमितता रोक्ने हो होइन अपारदर्शिताको कुरालाई रोक्ने हो र गलत चाहिँ काम कार्यलाई रोक्ने हो अहिले मेरो सुने मलाई जनताले दिएको जनादेश जनताले यही दुई अढाई वर्षमा यदि तिलकले धेरै काम गर्छ छलाङ मार्छ भन्ने कुरा होइन एउटा थिति बसाल्छ होइन र अनियमितता रोक्छ र जे पाए त्यही निर्णय हुँदैन भन्ने कुरा हो जब अहिलेसम्मको समय अवधिमा यहाँको नेतृत्वमा जनताले तिलक राईलाई जिताएपछि साँच्चै यो चाहिँ नमुना काम गर्यो के गर्नु 5-6 महिना नमुना काम त के गर्ने होइन मैले भने म तपाईँलाई स्पष्ट के भन्छु भने नगरपालिका म चाहिँ नि नगर प्रमुखको चाहिँ नि पद रिक्त थियो त्यसको निर्वाचन भयो र सबै नागरिकहरूलाई सबै मतदाताहरूलाई थाहा थियो भनेपछि तिलक राईलाई पनि काम गर्न अप्ठ्यारो परिरहेको छ नेतृत्वमा अप्ठ्यारो त त्यसै पनि छ कारण त त्यहाँको समीकरण नै हेर्नु न नगरपालिकाको जुन निर्णायक चाहिँ नि कार्यपालिका छ सबै कुरा छ र यही विचार म के भन्छु भने वास्तवमा नगरपालिकाको संरचना पनि चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई सुन्नुहोस् है नगर प्रमुख प्रत्यक्ष निर्वाचित हुन्छ हेर्नुहोस् बरु प्रधानमन्त्री प्रत्यक्ष छैन मुख्यमन्त्री प्रत्यक्ष छैन तर नगर प्रमुख 2,00,000 जनताकोमा प्रत्यक्ष गएर चाहिँ नि भोट माग्छ अनि ऊ बाँधिन्छ कहाँ कार्यपालिका नगर प्रमुखको चाहिँ विरोधमा चाहिँ कार्यपालिका छ उसको जोडघाटो पुगेन भने त केही कामै हुँदैन विवाद हुने हो होइन हाम्रो समर्थन नै ठिक छ त्यो त प्रश्नै देखिरहेको छ नि साझा त हुन खोजी होइन म त साझै हुन खोजिरहेको छु तर साझा बनाउने प्रयास चाहिँ अहिलेसम्म हेर्नु ल अहिलेसम्म 6-7 महिनाभित्रमा तपाईँले हरेकपल्ट सुनिरहनु भएको छ होइन कि त्यो नि बैठक स्थगित भयो अरे के भयो अरे कसो भयो म त प्रचारमै आएको छुइनँ बैठक स्थगित हो बहिष्कार हो के हो कसो भनिरहेछ त्यो सारा चुनौतीलाई चाहिँ हाँसी हाँसी चाहिँ नि मिलाइरहेको छु नि मैले तर साथीहरूले चाहिँ नि बुझ्नुपर्ने कुरो तपाईँ सञ्चारकर्मीले बुझ्नुपर्ने कुरा अब आपसले तपाईँहरूको भित्रको नेतृत्वको खिचातानीको कारणले गर्दाखेरि खिचातानी त भनौँ धरानको विकास पछि पर्ने भयो जस्तो एयरपोर्ट अन्यलो पर्ने भयो अनि एयरपोर्टको मुद्दा विषय अर्को खानेपानीको विषय त अन्यलो पर्दैन एयरपोर्टको विषय पनि अन्यलो पर्दैन हामी टुङ्गाउँछौँ एयरपोर्टको कुरा के हो यहाँले अस्ति मिडियामा नै बोल्नु भएको थियो एयरपोर्ट बन्ने हो भने बन्छ नबन्ने हो भने त्यो अर्को योजनामा जान्छ स्पष्ट बन्नको लागि के प्रयास गरिराख्नु भएको छ बन्नको लागि हामी के गर्दैछौँ भने यसपालि नीति तय कार्यक्रम राखेका छौँ ठुलो एयरपोर्ट बन्न सक्दैन सानो खालको अनि टुइनेटर के भन्छ प्राविधिक हिसाबले के मूल्याङ्कन गर्छ त्यो मात्रको अहिले विगत लामो समयदेखि 12-15 वर्ष अगाडिदेखि यति इन्कर्पोरेटलाई एयरपोर्ट बनाउनका लागि धरान उपमहानगरपालिकाको समन्वयमा स्थानीय वडावासीको समन्वयमा लगभग 7 बिघा जग्गा चाहिँ नि उपलब्ध गराइएको छ होइन अब नगरपालिकाको 6-7 बिघा जग्गा अब थप अरू 6-7 बिघा जग्गा चाहिने रहेछ त्यो 6-7 बिघा थप्नको लागि हामीले यसपालि चाहिँ नि सप्तरङ्गी पार्कदेखि मुनिपट्टि नगरपालिकाले घेरा गरेर राखेको जग्गा छ त्यसलाई प्लानिङ गरेर
त्यहाँ जग्गा अधिग्रहण गरेर सट्टा भर्नामा दिने कि भन्ने हाम्रो चाहिँ नि अहिले चाहिँ हाम्रो चाहिँ मनसा छ। त्यहाँको चाहिँ नि इष्टबाट छलफल गर्छौँ र त्यति जग्गाले पुग्छ भने सङ्घीय सरकारले बनाउने हो, हामी त होइन होइन। सङ्घीय सरकारले चाहिँ यहाँ अनुमति दिन्छ भने बन्द सुरु हुने हो, होइन भने एयरपोर्टको च्याप्टर हामी क्लोज गरेर त्यहाँकै जग्गादाताहरूसँग समन्वय गरेर त्यहाँ त्यस्तै आर्थिक गतिविधि हुने, बिपिक्याए जस्तो एयरपोर्ट जस्तो आर्थिक गतिविधि हुने कुनै योजना ल्याएर त्यहाँको जो जग्गादाताहरू छ उहाँलाई प्रथम पहिलो प्राथमिकता दिएर त्यो चाहिँ आर्थिक गतिविधि त्यहाँ गर्नुपर्छ भन्ने। अब नेतृत्व यहाँको छ, धर्मप महानगरपालिकाको कहाँ के गर्ने भन्ने विकासको कुरामा हरेक कुरामा चाहिँ यहाँको हातमा छ। जस्तै एयरपोर्टको कुरा गरे, अब यो वर्षौँदेखि बन्छ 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 टुङ्गाउनुपर्छ, यसलाई टुङ्गाइ वर्ष टुङ्गा मैले त्यही त भने हामीले बजेटमा राखेका छौँ, यो योजना अगाडि सार्छौँ, सङ्घीय सरकारसँग जान्छौँ, बन्ने हो कि होइन भन्छौँ, क्लियर गर्छौँ। बन्ने हो भने बनाउनुतर्फ चाहिँ पहल गर्नु पऱ्यो, होइन भने एयरपोर्ट अब चाहिँ धरान असम्भव छ भनेर टुङ्गाएर हामी अर्को योजना जान्छौँ, अर्को योजना। जनताले नगरवासीले बन्छ भन्ने आशा गर्ने कि बन्दैन भन्ने आशा गर्ने छलफलै क्रममा हुन्छ, होइन बन्छ भन्ने नै आशा गर्नु पऱ्यो नि, बन्छ भन्ने नै आशा पर्छ। श्रोता, रेडियो धरान 88.8 अहिले फुलबारी बहस कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। फुलबारी बहस कार्यक्रममा आज हामीसँग धरान उपमहानगरपालिकाका मेयर तिलक राई हुनुहुन्छ। अब हामी अन्त्यमा आइसकेका छौँ बहस कार्यक्रममा, बजेट तथा नीति र बजेट कार्यक्रमको विषयमा चाहिँ धेरै लामो कुराकानी हुन सक्थ्यो, तर पनि समयको पाबन्दीलाई ध्यानमा राखेर हामी अन्तिम चरणमा आइसकेका छौँ। अब अन्तिममा फेरि आम धरानगरवासीलाई भनिदिनुहोस्, बजेट नीति र कार्यक्रमले अबको धरानको विकासमा कस्तो सहयोग पुग्छ, नयाँपन के हुन्छ? अहिले सामान्य यो मैले हरेकपल्ट पहिला पनि भनेको थिएँ, नगर प्रमुखहरू भनेको छु, कुनै कार्यक्रममा गाउँ कोही मान्छे बाहिरबाट आयो भने हामीले दिने उपहार दिने छैन, हाम्रो पहिचान छैन। थुप्रै स्थानमा चाहिँ के छ, यो पालि हामीले चाहिँ मलाई के अनुभूति भइरहेको थियो भने हजारौँ वर्ष अघिदेखि होइन हाम्रो चाहिँ जिजुबुजुहरूले यता हाम्रो पुर्खाहरूले पुस्ता हस्तान्तरण गर्दै जुन हामी बनाउँछौँ हाम्रो चाहिँ पवित्र चाहिँ चिज तिन पानी रक्सी होइन, त्यो चाहिँ त्यो संस्कृति त्यो अभ्यास त्यो सम्पत्ति होइन पुरातन चाहिँ कालदेखि तपाईँको हस्तान्तरण हुँदै हुँदै हुँदैन आएका, त्यो तपाईँको चाहिँ अध्यायमा लेखेर आएको या त चाहिँ पढाएर आएको, त्यो सिक्दै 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 आयो। तर त्यसलाई स्थानीय राज्य सत्ताले अब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यौँ त्यसलाई स्वीकार गर्न सकेको थिएन अन्त, तर हामीले यसपालि चाहिँ त्यसलाई चाहिँ नीति तथा कार्यक्रमबाट आएछौँ र त्यसलाई चाहिँ हाम्रा चाहिँ आमा दिदीबहिनीहरूको हेर्नुहोस् तपाईँ जहाँ जानुहोस् धरानको चाहिँ विशेष गरी यो चाहिँ विष्णु पादुका अहिले पाँचकन्या र धेरै चाहिँ यहाँ आदिवासी जनजाति बसोबास गर्ने सहर भएको हुने हरेक ठाउँ मेरो घरमा पनि पार्छ मेरो ससुराले पनि पार्छ रक्सी हेर्नुहोस् भन्न सुन्नु मैले भनेको थिएँ यसलाई चाहिँ नि त्यो त उनीहरूको चाहिँ नि संस्कार संस्कृति मात्र होइन त आर्थिक उपार्जन गर्ने बाटो पनि हो। हेर्नु जान्छ यतातिर विश्वले 5 दिन 10 दिन लगाएर उनीहरूले चाहिँ नि झाड बनाउँछ त्यसपछि पास बनाउँछ त्यसपछि त्यसलाई एक किसिमले चाहिँ त्यसले उयो गरेर रक्सी बनाउँछ, दसौँ दिन लाग्छ बेच्नु जान्छ, पुलिसले चाहिँ डन्डा हालेर चाहिँ फुल दिन्छ होइन, छु सिप गर्ने क्या त्यसलाई आर्थिक उपार्जनमा लाउनु पऱ्यो नि तिन पानीलाई। उहाँ कोरियाको सोझो यहाँ छैन आउने होइन, खाने नमिल्ने चाहिँ त्यो लो क्वालिटीको तपाईँको चाहिँ तपाईँको त्यसले त वैधानिक त दिने भन्ने खोजेको हो, प्रक्रियामा लाने किन्न खाने नि प्रक्रिया के छ पद्धति के छ। त्यस कारणले अहिले कति कतिले के भने अब मेयरले के गरेको त पुरा मात्ने भयो, रक्सी जाता ततै चलिरहेको छ अब झन् मात्दैन, किन भन्दा अहिले हाम्रो चाहिँ आमा दिदीबहिनीले पार्नुहुन्छ त्यसको मूल्य छैन, छिमेकी जान्छ एक गिलास दियो आफ्नैले खाइदिन्छ तर त्यसलाई 1000 रुपियाँ बचत भन्यो त जताभावी हाम्रो आमा दिदीबहिनीले दिन्छ दिँदैन नि बेच्छ 1000 रुपियाँ आउँछ बदलको भनेर होइन। हामी अर्को कालो बङ्गुर धरानीलाई थाहा छैन उहाँ चाहिँ काठमाडौँ पोखरा विदेशमा कालो बङ्गुर भनेर आज हामी रमितिर बसिरहेको छौँ, जुन कालो बङ्गुर ठेट तपाईँको चाहिँ पुँडी सुँगुर यो छ नि सबै यो चाहिँ पलायन भइसक्यो, यसलाई तपाईँको सुन्नुहोस् त्यो पाल्दा पनि फाइदा छैन, अहिले हेमसार आइसक्यो 9 महिना 10 महिना 1 वर्षमा त्यो चाहिँ 120 किलो हुन्छ, हाम्रो मरेर 40-45 किलो हुन्छ, त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो ब्रान्डिङ गर्नु पऱ्यो, अरू चाहिँ 360 छ भने त्यसलाई 500 रुपियाँ किलो गरौँ न,
मधेल 1000 रुपियाँमा खाने अनि पुरी नखाने यो सामान्य कुरा हुन् क्या यस्ता कुराहरू लिएर जान चाहन्छौँ हामी अर्को कुरा जति पनि छ नि यहाँको जहिले उ छ नि व्यवसायीहरूलाई कम्तीमा नेटवर्किङमा ल्याउने उनीहरूलाई सुविधा दिने के दिने कसो गर्ने होइन यत्रो तपाईँको जुन युवा साथी हुन्छ खेलकुदमा लागेको तिनीहरूले के पाएन धरामा यत्रो खेल गतिविधि हुन्छ राष्ट्रिय खेलाडी के को छ भन्नु न कुनैको छैन होइन त्यस कारणले गर्दा युपी सेयरमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा अन्य कुरा चाहिँ कृषि जो छ नि पशुपालनमा हामीले प्राविधिक हिसाबले यथेष्ट तपाईँको चाहिँ सहयोग गर्ने चाहिँ कृषकहरूलाई चाहिँ पशुपालकहरूलाई गर्ने हो भने धेरै नै प्राप्त हुन्छ यहाँ त कस्तो छ भने एउटा देखायो कागजपत्र देखायो करोडौँ रुपियाँ तपाईँको तपाईँको चाहिँ ऋण लियो अनुदान लियो थुप्रै हेर्नुहोस् त्यहाँनिर उहाँ माथि हेर्नुहोस् के अरे विष्णु पादुकामा होइन एउटा चाहिँ कृषि मन्त्री आएर कति करोड दियो अनि त्यो त फार्म छ कि छैन थाहा छैन तल क्याम्पमा चाहिँ नि निर्माण कन्ट्री गरेर गाइरहेको छ छैन अनुदान पचाउने होइन सबै यो सबै कुरा व्यतिथि रोक्ने मेरो चाहिँ योजना हो त्यसले गर्दा मैले मेरो यही कार्यकालमा चाहिँ नि यो गर्छु भनेर भन्ने तर अनियमितता र अपारदर्शिता रोक्छु म हस् धन्यवाद यहाँले अत्यन्तै महत्त्वपूर्ण समय अनि आफ्ना विचारहरू बजेट नीति तथा कार्यक्रमको विषयमा राखिदिनु भएको छ यहाँलाई विशेष विशेष गरी धन्यवाद छ धन्यवाद मैले मेरो यो एजेन्डा केही पठाउने पाइनँ होइन निकै लामो बहस हुन्छ भनेको थियो त्यस कारणले गर्दा यो छोटो समयको बावजुद मैले त्यो नै तपाईँले सोधेको कुराहरू थोरै मात्र राख्न पाएँ यो खानेपानीको समस्या समाधान हुन्छ यसपालि के समाधान हुन्छ भने परियोजनाको यो आयोजनाको समाधान हुन्छ खानेपानीको पुरै समस्या समाधान हुन्छ भनेर म चाहिँ फुटानी लाउँदिनँ तर आयोजनाको समस्या समाधान हुन्छ यो ठिक हो भने ठिक भन्छन् प्राविधिकले त्यसरी लिएर गइन्छ बेठिक हो भने के गर्नुपर्ने कसलाई कारवाही गर्नुपर्ने कुन चिराबाट काम गर्नुपर्ने त्यो टुङ्गो लाग्छ अर्को कुरा बसपाको कुरा यति बजेटले हामी टुङ्गोमा पुग्दैनौँ एयरपोर्टको कुरा हामी टुङ्गो लाउनुपर्छ कर हाम्रो कर चाहिँ टोली बनाएको थियौँ त्यो टोलीले चाहिँ दिएको सुझाव अनुसार हुन्छ होइन त्यसलाई समायोजन गरेका छौँ हामीले तर कर समायोजन मात्रै चाहिँ ऊ हो भन्ने लाग्दैन हामीसँग दुइटा चुनौती छ विकास पनि गर्नुपर्ने विकास गर्नको लागि आन्तरिक आम्दानी चाहियो होइन अब नगरवासीलाई चाहिँ कर समायोजन गर्नु छ त्यस कारणले गर्दा नगरवासीलाई विश्वासमा लिने हो भने म तपाईँलाई उदाहरण दिउँ हामीले 220 चाहिँ यो महँगो होइन मेयर साथ खानेपानीको छ नि त्यो न्यून दुई भाइ 500 पनि तिर्न जान्छौँ तर अविश्वास हो हामीलाई अविश्वास हो भने त्यस कारणले कर नगरवासीलाई यो बोझ होइन तर विश्वास जित्न सक्यो भने कर तपाईँ त्यसपछि उठाउन सकिन्छ त्यस कारणले गर्दा सबभन्दा पहिलो चाहिँ मैले भनेको छु नगरवासीको विश्वास लिने प्रयत्न गरिरहेको छु नगरवासीको विश्वास जित्न सक्यो भने नगरवासीको विश्वास बिचमा बसेर निर्णय गरेर जे पनि काम कारण गर्न सकिन्छ भन्ने लाग्छ र मैले भनेको छु भोलि आउने दिनहरूमा आर्थिक उन्नति र प्रगतिको लागि त्यस्ता योजनाहरू साझेदारीमा नगरवासीहरूको चाहिँ पैसा लिएर नगरवासीको साझेदारी लिएर म अहिले मेरो कार्यकालमा यो खानेपानी आयोजना सुरु भएको भए नगरवासीहरूको पैसा लिएर नगरवासीहरूको चाहिँ साझेदारी के भन्छ त्यसलाई चाहिँ है नगरपालिकाको चाहिँ लिएर चाहिँ उहाँहरूको पैसा लिएर यो आयोजना बनाउँथे हस् धन्यवाद सर हामी समयको अन्तिम चरणमा आइसकेका छौँ फेरि पनि धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई धन्यवाद हवस् त अर्को महिना फेरि हामी धरानको जल्दो बल्दो चासोको विषयमा रहेर सरकार राख्ने व्यक्तित्वहरूसँग यसरी नै छलफल गर्नेछौँ अहिले भने यो कार्यक्रममा सहयोग गर्ने फुलबारी आमा समूह धरान 15 कार्यक्रम संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पारस कामाङ राई लगायत प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रणध्वज गुवार पनि बिदा माग्छु हवस् त नमस्कार